एम र ओ दिएपछि एम र ओ नि फर्स्टमै तान्दिने। यहाँ ओ हुन्छ भन्ने हामीलाई थाहा भयो। अब पी र ओको रिलेसन छ कि छैन पत्ता लगाउने। 5 सेन्टिमिटर यो जोडिहाल्ने अहिले। यो छ हाम्रो ओ र पी भनेको 5 सेन्टिमिटर छ। यो एम र ओ भनेको 6 सेन्टिमिटर छ। अब यहाँ एन बन्छ भन्ने हामीलाई थाहा यतातिर। अब ओ र एनको रिलेसन खोज्ने। ओ र एनको रिलेसन भनेको ओ र एनको 7.5 हो। 7.5 लेन्थ लिएर यसरी यहाँ कट गर्ने। अब एन र पीको रिलेसन खोज्दाखेरि 10 सेन्टिमिटर हुन्छ। यहाँबाट यसरी कट गर्ने। फेरि सानो भएछ, यस्तो हुन्छ। यो यतिको लेन्थ हामीलाई थाहा छैन। यसको लेन्थ चाहिँ हामीले 10 सेन्टिमिटर यहाँ देखा। यो एन यहाँ बन्यो। यो एन र ओको लेन्थ चाहिँ हामीलाई 7.5 सेन्टिमिटर भनेर दिएको छ। अब यसलाई हामीले गर्न सक्छौँ। Therefore, M and OP is required paragraph 2.5 सेन्टिमिटर। 2.5 यो क्यू र आर भयो। यो 2.5 सेन्टिमिटर निकाल्छौँ। अब एङ्गल क्यूको भ्यालु दिएपछि एङ्गल क्यूको भ्यालु 75 डिग्री देखायो। 75 फर्स्टमा 60 डिग्री, त्यसपछि 120 डिग्री, 120 डिग्री र 60बाट फेरि 90 निकाल्नु पर्यो। 90बाट फेरि हामीले यसरी गरेर यतिकै हुन्छ है। यसलाई हामीले 75 डिग्री यो हाम्रो 75 डिग्री। अब क्यू र पीको भ्यालु भनेको 3.5 सेन्टिमिटर देखायो। यो भयो हाम्रो पी। यसको छ 3.5 सेन्टिमिटर लेन्थ। अब आरको नि एङ्गल दिएको छ। आरको एङ्गल 120 डिग्री दिएको छ। 120 डिग्रीमा यसरी लाइन तान्ने। आर र एसको नि रिलेसन दिएको छ 4 सेन्टिमिटर लेन्थ। 4 सेन्टिमिटर लेन्थ तानेर यसरी कट गरिदिने। यो एस भयो। यो दुईटालाई जोइन गरिदिने। आर र एसको 4 सेन्टिमिटर छ। यो 120 डिग्री हो आरको भ्यालु। Therefore, PQRS is required quadrilateral. quadrilateral. A र B 3.6 सेन्टिमिटर। बी र सी कति दिएको छ? अब बी र सी दिएको छ 3.3 सेन्टिमिटर। यसरी 3.3 सेन्टिमिटर कट गर्ने। अब ए र डी अहिले हाम्रो चाहिने। ए र सी चाहिएको छ हामीलाई 4.6 सेन्टिमिटर। 4.6 सेन्टिमिटर यस्तो भयो। यसरी गर्दा नि मिल्छ। यो सी भयो। बी र सी 3.3 सेन्टिमिटर। ए र सी भनेको 4.6 सेन्टिमिटर। अब हामीलाई डी चाहियो। डी के ए र डी भनेको 2.7 सेन्टिमिटर। 2.7 सेन्टिमिटर यसरी कट गर्ने। अब डी र सी, डी र बी को रिलेसन 4.7 दिएको छ। यसरी हो मात्रै हो। बी र डी 4 हो। छोटो भयो। यसरी कट गरिदिने। यो जोइन गरिदिने। यो डी बनेको छ। बी र यसको डी र बी र डी को भ्यालु दिएको छ 4 सेन्टिमिटर। ए र डी को भ्यालु दिएको छ 2.7 सेन्टिमिटर। अब डी र सी लाई जोइन गरिदिने। Therefore, A
ABCD is required angle S is equal to 360 degree being the sum of quadrilateral एंगल P को भ्यालु हामीलाई दिएको छ 105 डिग्री प्लस एंगल R को भ्यालु पनि दिएको छ हामीलाई 105 डिग्री प्लस एंगल Q को भ्यालु चाहिँ हामीलाई दिएको छैन त्यसैले एंगल Q नै एंगल S को भ्यालु दिएको छ 75 डिग्री इक्वल टु 360 डिग्री यिनीहरु सबैलाई जोड्दा यिनीहरुको सम 275 डिग्री आउँछ एंगल Q चाहिँ त्यतिकै राख्दिनु 285 अब एंगल Q चाहिने भएर एंगल Q लाई चाहिँ एक साइडमा राख्नी अनि 285 हो त्यो अरुलाई चाहिँ एक साइडमा राख्दिनी अब एंगल Q को भ्यालु आउँछ 75 डिग्री अब हामीलाई 4 एंगलहरुको भ्यालु थाहा भयो अब हामीले कन्स्ट्रक्सन सुरु गर्न सक्छौं अब हामीलाई फर्स्टमा दिएको छ PQ र QR को भ्यालु त्यसैले हामी फर्स्टमा QR निकाल्छौं QR को भ्यालु दिएको छ 6.5 सेन्टिमिटर QR को भ्यालु दिएको छ 6.5 सेन्टिमिटर अब हामीले Q को एंगल को भ्यालु निकालेका छौं त्यसैले अब Q को भ्यालु भनेको 75 डिग्री हो यो 75 डिग्री निकाल्नु फर्स्टमा 90 डिग्री निकाल्ने 90 डिग्रीबाट नि कट गर्ने अनि 60 डिग्रीबाट नि कट गर्ने त्यसरी जोइन गर्दिने यिनीहरुलाई अब P र Q को भ्यालु दिएको छ 5 सेन्टिमिटर आर्क लिएर यहाँबाट काट्ने यसको भ्यालु आयो यहाँ 5 सेन्टिमिटर यो बनेको छ हाम्रो P अब R को नि एंगल को भ्यालु थाहा छ हामीलाई R को एंगल को भ्यालु रहेको छ 105 डिग्री अब 105 डिग्री पनि काट्ने त्यसको लागि फेरि 60 डिग्रीबाट 120 डिग्रीबाट 90 डिग्री निकाल्ने 90 डिग्रीबाट 90 डिग्री र 120 डिग्रीबाट काट्दिएपछि हाम्रो आउँछ 105 डिग्री 105 डिग्री निस्केको छ अब हामीलाई PQQR अब हामीले P को भ्यालु 105 डिग्री हो भन्ने थाहा छ त्यसैले P को भ्यालु 105 डिग्री निकाल्दै अघिको जसरी नै 90 डिग्री निकाल्ने 90 डिग्री निकालिसकेपछि 120 डिग्री र 90 डिग्रीबाट कट गर्ने अनि यिनीहरुलाई योसँग जोडिदिने यसरी जोडिदिने हाम्रो यो S पोइन्ट पनि अब आइपुग्यो अब हाम्रो सबैको भ्यालु निस्किसकेको छ त्यसैले हाम्रो PQRS is a required parallel quadrilateral A र B को भ्यालु 3.8 सेन्टिमिटर दिएको छ A र B को लेन्थ खिच्यौं यसको भ्यालु छ 3.8 सेन्टिमिटर अब हामीलाई B को भ्यालु दिएको एंगल B को भ्यालु दिएको छ 60 डिग्री यो आर्क लिएर 60 डिग्रीले कट गर्नु पर्यो एंगल B र C को भ्यालु दिएको छ हामीलाई 3.4 सेन्टिमिटर B र 3.4 सेन्टिमिटरले यसरी कट गरिदिने यो हाम्रो C पोइन्ट निस्क्यो अब एंगल C र D को लेन्थ रहेको छ 4.5 सेन्टिमिटर 4.5 सेन्टिमिटर आयो हाम्रो यसरी काट्दिने अब A र D को लेन्थ दिएको छ 5 सेन्टिमिटर योबाट नि यसरी कट गरिदिने सानो भएपछि यसरी बढाइदिने रे D भनेको छ हाम्रो A र D को लेन्थ छ हाम्रो
5 सेन्टिमिटर, सी र डीको लेन्थ रहेको छ हाम्रो 4.5 सेन्टिमिटर, बी र सीको रहेको छ हाम्रो 3.4 सेन्टिमिटर। यो हो 60 डिग्री। अब हाम्रो क्वाड्रिलेटरल कम्प्लिट भयो। यहाँको एबिसिडी